सर्वप्रथम म स्वागत गर्छु। कुरा यसरी अगाडि बढौँ, हामी विशेष गरी उपलब्धिको कुरा हामी पछि गर्दै कुरा गर्दै जाँदा हामी गरि नै हाल्नेछौँ होइन। यहाँको जन्म कति सालमा कहाँ भयो, यहाँबाट सुरु गरौँ। जन्म त मेरो 2045 साल, त्यसरी जन्म भयो भने काठमाडौँ नै भयो मेरो, काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 9, अनि त्यही हो जन्मको हिसाबले। अनि जस्तै हुन्छ नि, यहाँ अब 45 सालमा जन्मिनुभयो, यसमा यहाँको बाल्यकाल जीवन चाहिँ कस्तो थियो, कसरी चाहिँ बित्यो, किनकि यो यो अवस्थामा आउँदाखेरि कति कुरा चाहिँ अब बाल्यकालले पनि सिकाउँछ जस्तो लाग्छ कि मलाई, होइन। अनि त्यो जान्न चाहेँ मैले। यस्तो छ, बाल्यकालको कुरा गर्दाखेरि अब जन्मले काठमाडौँ भए पनि बाहिरी जिल्लाको एउटा मनसित कस्छ भने, काठमाडौँमा जन्मेको मान्छेहरू अलि सर्वगुणले परिपूर्ण हुन्छ अरे भन्ने बुझाइ छ एउटा, त्यो चाहिँ बिल्कुलै गलत हो। कष्टदायक नै थियो बाल्यकाल अलिकति, अनि बुवा म 4 वर्षको हुँदाखेरि बित्नुभएको थियो, अनि बुवा बित्नु भइसकेपछिको त्यसबाट अब म चाहिँ दक्षिणकाली जन्म, अनि एक्ज्याक्ट मेरो गाउँको नाम चाहिँ खार्पा भन्छ, अनि त्यसबाट बुवा बितिसकेपछि 39 सालमा हामी फेरि किर्तिपुर आएको हो। किर्तिपुर डेरा लिएर कोठामा, अनि कान्छो छोरो म चाहिँ, अनि कान्छो छोरो भएको, अनि हाम्रो अब दाजुभाइ सबै अब त्यही हो। बुवा बित्नु भएपछि गरिबीले झनै सतायो, बुवा हुनुजेलसम्म गाउँमा जग्गा जमिन नभएको सब ठिकठाकै राम्रै हो, त्यो परिस्थितिले त्यस्तो बनायो। काठमाडौँ आएर बस्नुपर्ने बाध्यताहरू थियो, अनि काठमाडौँ आएर बसियो, त्यही हो, त्यसरी नै सुरु भयो। अनि यहाँले जस्तै कतिपय अवस्थामा मलाई पहिला पनि सेयर गर्नुभएको थियो होइन, एकदम गाउँको अवस्थाहरू होइन, तनावपूर्णै अवस्था थियो भन्नुभएको थियो। जस्तै यहाँको अब खेल जीवनकै कुरा गरौँ न होइन, अब खेल जीवन चाहिँ कति वर्षबाट सुरु भयो। जस्तै खेल जीवन चाहिँ मैले 2052 7 वर्षकै थिएँ म त्यो बेला, अनि 52 सालमा चाहिँ जुन मैले अघि किर्तिपुर भने त्यो बेला फेरि आएर किर्तिपुर बसियो, अनि त्यसबाट फेरि मच्छेगाउँ किर्तिपुरकै नजिक पर्छ त्यो मच्छेगाउँ भन्ने ठाउँ छ, मेरो कर्मथलो भनौँ अथवा बाल्य पनि हुर्केको ठाउँ, अनि त्यहाँ हुर्कियो। अनि त्यहाँ चाहिँ मेरो आफ्नो दाइ पनि, आफ्नै जेठो दाइ पनि खेलकुदमै आबद्ध भएको भएर, अनि खेल खेल्नलाई अलिकति कठिनाइ पनि थियो त्यो बेला, सरकारले पनि त्यति मान्यता दिएको थिएन सार्वजनिक ठाउँमा, तैपनि काठमाडौँको भूभाग भएर अलिकति त्यहाँ सजिलो भयो होला। अनि त्यहाँ चाहिँ एउटा केकुसिङ भन्ने गेम, मेरो दाइको थ्रोबाट दाइको एउटा साथीले केकुसिङ भन्ने गेम चाहिँ सिकाउनुहुन्थ्यो, उहाँ गुरुको नाम चाहिँ प्रकाश देसार हो, अनि खेलकुद चाहिँ मैले 2052 सुरु गरेँ। जस्तै 52 सुरु गर्नुभयो होइन, अब अहिले त मान्छेहरूले ब्ल्याक बेल्ट त कोहीले पैसा तिरेर पनि देखेका छन् होइन, यहाँले चाहिँ त्यो ब्ल्याक बेल्ट कति वर्षमा पाउनुभयो। यहाँको खेल चाहिँ अब गुरुहरूले भन्नुभयो ल, यो चाहिँ स्टुडेन्ट चाहिँ मेरो खतरा छ, एक्सलेन्ट छ, जे सिकायो त्यही सिकाउँछ भन्ने स्वभाव थियो कि यहाँ खेलमा मन्द मन्दै हुन्थ्यो कि कस्तो हुन्थ्यो, कहिले ब्ल्याक बेल्ट लिनुभयो। यसको हिसाब चाहिँ कस्तो छ भने, अब अलिकति त्यो खेलको थोरै एउटा किस्सा पनि सुनाउनु मलाई तपाईँलाई मैले, अवस्था के थियो भने, अब ड्रेस किनेर पनि लाउने अवस्था थियो होइन, भर्ती हुन त गयो लाऊ त्यहाँ खेल्ने भन्ने ठाउँ कुरा त भयो, अनि मसँग हाफ प्यान्ट थियो, हाफ खट्टु लगाउँथ्यो मैले, खेल्ने सुत्ने कुद्ने सबै त्यही हो मेरो। अनि त्यो बेला फेरि उल्फट्याङ खेलै बढी खेलिन्थ्यो, जस्तो कि अब चिप्लेटी खेल्नुपर्ने होइन, यो चिजहरू गर्दा चाहिँ कस्तो हुन्छ भने, अब तपाईँलाई के भन्नु, इन्टरभ्यू जस्तोमा च्यातिन्थ्यो क्या त्यो पनि पछाडि, अनि त्यही च्यातिकै लाएरै म गेम खेल्न जान्थ्यो, साथीहरूले हल्का गिजाउँथ्यो, अनि त्यो क्रममा चाहिँ अलिकति लास्ट लाइन चाहिँ कहाँ होला, लाइन राख्दै जाने, अनि गुरु म त फुचे अलि सानो थियो, अनि फेरि फुचे चाहिँ अलिकति अगाडि राख्ने चलन छ, अनि गुरुले कराए पनि पछाडि गएर बस्ने, किनभने मेरो त मसँग त मेरो समस्या छ नि त, अनि त्यो चिजहरू थियो। अनि अर्को त्यसमै पनि के हुन्थ्यो भने, फेरि सर्टमा पनि टाक्थ्यो नि तपाईँको होइन, अनि गाँठो पार्थ्यो क्या यसरी सर्ट बाँध्ने, अनि बाँधिन्थ्यो, अनि सर्टमा पनि पाल परेको थियो कि मेरो,
अनि पढ्दा चाहिँ एउटा किस्सा तपाईँले अब अहिले आएर रमाइलो लाग्दो रहेछ, यही बाल्यपन कुरा त हो। अनि हुँदा चाहिँ कस्तो हुन्थ्यो भने यहाँनिर पाल पऱ्यो भने अनि हाम्रो यो एउटा चुकी भन्ने एउटा पन्च अनि हानिँदा चाहिँ अनि यसले हान्दाखेरि यो हात यहाँ राख्ने, अर्कोले हान्दाखेरि यो हात यहाँ राख्ने क्या, अनि पाल पाल देखेल भनेर देख्ने कुरो त देख्ने त्यो त्यतिकै देखिरहेछ होइन, तै पनि त्यस्तो हुन्थ्यो। अनि तपाईँले अर्को कुरा भन्नु, ब्ल्याक बेल्ट चाहिँ त्यो बेला एउटा क्राइटेरिया, एउटा उमेर यति पुग्नुपर्ने अनि यति पुगेपछि पाउने भन्ने कुरा थियो। अब गेमको हिसाबले म अब्बलै थिएँ, राम्रो थियो, गुरुको भनाइ र त्यो बेला मैले जुन गेम खेल्दाखेरि जितेको त्यसबाट पनि म आफूलाई नै राम्रै भएर त जितेँ होला नि त मैले। अनि यो गेमहरूमा भाग लिन जाँदाखेरि गेमहरू जितेको उहरू हुँदा चाहिँ अनि प्रकाश गुरुले चाहिँ के भन्थ्यो भने तेरो गेम राम्रो छ, अब म गुरुलाई एकचोटि उ गर्छु, अब ब्ल्याक बेल्ट टेस्ट दिने उ गऱ्यो भनेर। अनि त्यसबाट ब्ल्याक बेल्टको हामी क्याम्प पनि बस्यो, ब्ल्याक बेल्ट टेस्ट पनि दियो। अनि दिइसकेपछि सर्टिफिकेट चाहिँ केन्द्रले दिनुपर्ने मान्यताहरू त्यो चिजहरू थियो। अनि 2058 हो, 58 चैतमा हो यो। अनि गुरुले मलाई लैजानु भएको थियो, अनि हाम्रो चाहिँ मेन गुरु चाहिँ फाउन्डर प्रेसिडेन्ट जगत गौचन, उहाँ एउटा राजाको पालामा एकचोटि मन्त्री पनि हुनुभएको छ, अनि उहाँ हुनुहुन्थ्यो। अनि मलाई खुट्टा डेक टाउकोसम्म हेर्नुभयो, कति वर्ष पुगेस् उहाँले सोध्नुभयो त्यसरी नै। अनि 14 पुगेँ भने 14 ब्ल्याक बेल्ट दिन्छ कहिले भन्यो, लगभग 7 उमेरदेखि खेल्न थाल्नुभएको, 7 लाग्यो सातै बेला, 7 त्यो बेला 58 नि त, 7 अलि पुग्यो भने 5 पुग्यो होला, यो 58 कुरा गर्दैछु मैले चाहिँ। अनि त्यसबाट गुरुले 16 नभए ब्ल्याक बेल्ट नदिने भने त्यति उहाँले बोल्नु भयो, फेरि केही बोल्नु भएन। हामी त अब गुरुको जगत गुरु भनेपछि अहिले पनि म यु भन्ने मान्छेहरू पनि ठाडो सिरले हेर्नुहुन्न, अब त्यो बेलाको कुरा है। अनि त्यो बेलाको कुरा, अनि नदिने भन्नुभयो, ओके अब कहिले पाउँछ त, हाम्रो त के भन्नु एक्साइटमेन्ट नै कस्तो हुन्छ नि, ब्ल्याक बेल्ट चाहिँ कहिले पाउने होला क्या, ब्ल्याक बेल्टकै सपना हुन्छ। अनि त्यो भइसकेपछि गुरुसँग त्यो कुराहरू भएपछि अब तपाईँ 16 पुगेपछि दिने भन्ने भएको छ गुरुले, 2 पक भन्नुभयो, अब 2 कहिले पुग्ला चिन्ता मेरो। अनि त्यही बिचमा चाहिँ उहाँ नारायणीको चिप भएर जानुभएको थियो, हाम्रो जुन मेरो गुरु हुनुहुन्थ्यो, नारायणीको चिप भएर जानुभयो। अनि 2 पुगेको सायद 1 बिचमा मैले गनिरहेको छु नि त, 60 पनि आएँ, 60 पनि यति हुनुपर्ने होला भनेर। अनि त्यसबाट मैले उहाँलाई नारायणघाट है भेट्न गएँ, उहाँलाई भेटेर यहाँ देन भनिसकेपछि ल पैसा, पहिला पनि मैले 4,000 पैसा दिएको थिएँ उहाँलाई, फेरि उहाँले अब पैसा चाहिन्छ भन्नुभयो, 5,000 पैसा पहिले फेरि दिएँ उहाँलाई, 5,000 पैसा दिएँ। अनि त्यसबाट सर्टिफिकेट आएन, आज आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, सर्टिफिकेट आउँदैन। गुरुलाई कति कन्ट्याक्ट, अहिले जस्तो मोबाइलको जमाना पनि थिएन त्यो बेलासम्म, टाटा टुटो एउटा टुटो चाहिँ निस्किया थियो, त्यही पनि जो पाइल त्यसले बोक्ने हिम्मत थिएन त्यो। अनि त्यसबाट राम्रै समस्या पऱ्यो ब्ल्याक बेल्टको लागि। अनि मेरो चाहिँ सोचेको के थियो भने अब डोजो खोल्ने, ब्ल्याक बेल्ट भइसकेपछि त एउटा डोजो सोच खोलौँला, पैसा चाहिँ कमाउँला, म पनि केही गरौँला भन्ने सोच थियो, सर्टिफिकेट आएन। अनि पछि 1 कुरा, 61 कुरा आयो फेरि। अनि 61 कुरा के भयो भने गुरुलाई फेरि भेट भयो, फेरि भेट भएपछि फेरि पनि उहाँले अब मसँग खर्च छैन, मैले उता बुझाएको छैन, पैसा भने लिइदिन्छु हिँड, नभए पैसा छैन भन्ने कुरा हो, फेरि 5,000, पहिला 4,000, दुईचोटि 5,000, 14,000 पैसा, 14,000 पैसा दिएर अनि ऊ गरेपछि हाम्रो अहिले उहाँ गुरु यो कोभिडमा बित्नुभयो, रामजी बज्रचार्य गुरु बित्नुभयो। अनि गुरुकै घरमा पुग्यौँ हामी, अनि गुरु घरमा पुगिसकेपछि अनि ल ल अब हामीले 58 दिनुपर्ने, गुरुले यसो यसो भन्नुभयो, 60 दिनुपर्ने भनेपछि ल हुन्छ, केही समय 1 पछि आऊ, अनि त्यहाँबाट सर्टिफिकेट दिउँला नि त भन्ने कुरो, यो चाहिँ अलिकति लामो भयो मेरो कुरो के, अनि यो अब वास्तविकता हो। अनि त्यो भएपछि कसो भयो भने अनि त्यहाँनिर रहेर अनि एक हप्ता पछिको टाइम दिनुभयो, 1 भयो फेरि सर्टिफिकेट आएन, फेरि आएन सर्टिफिकेट, नआएपछि अनि रामजी गुरुलाई मैले यता रङ्गशालन भेटेर अनि के हो त गुरु मलाई सर्टिफिकेट, प्रकाश गुरु पनि भेटघाट छैन, त्यो भातेले मलाई पैसा त दिएको छैन, कहाँबाट सर्टिफिकेट दिने भन्ने कुरा आयो फेरि, अब फेरि पैसाले अड्किया रहेछ क्या, त्यहाँ लाग्छ चाहिँ कति गुरु, मैले त 14,000 पैसा बुझाइसकेको छु त्यो गुरुलाई भन्ने कुरा गर्दाखेरि चाहिँ अनि लाग्ने 5,000 हो, 5,000 पैसा दियो भने आजैलाई छ तेरो सर्टिफिकेट बनाएर आएको छु मैले,
अब नभए हुँदैन भन्ने कुरा भयो. अब त्यो समयमा मलाई एउटा ब्ल्याक बेल्टको सर्टिफिकेट लिनलाई 19,000 खर्च लाग्यो क्या. हुन त बिचमा गुरुले गद्दार गरे यो कुरा ठाउँमा पुगेन पैसा चाहिँ त्यति भयो. अनि मैले 61 चाहिँ सर्टिफिकेट लिएको, मान्यता चाहिँ मलाई 60 मान्यताले उद्याएको छ. त्यो छ. अनि जस्तै खेलाडीहरूमा चाहिँ एउटा उमेर पनि 16-17 उमेर होइन, खेल खेलेर बसेको उमेरमा यताउता हिँड्दाखेरि मान्छेले रिस उठाउँदाखेरि यसलाई कुट्छु भन्ने त्यो जो चाहिँ यसलाई कुट्ने कला मसँग कतिको चाहिँ अहिलेको खेलाडीहरूको मान्छे कुट्नलाई भए पनि मान्छेले कुट्दाखेरि बस्नलाई भए पनि खेल्ने चलन छ क्या. यहाँको चाहिँ त्यो सोच आयो आएन त्यस्तो काम हो कि भएन एउटा उमेर त हो नि होइन, अहिले र त्यतिखेर फरक हुन्छ नि. हजुर हजुर, यो चाहिँ एकदमै हो न ढाँटी गर्नु भन्नुपर्दा यो एउटा किशोर अवस्थामा आउने चिज रहेछ क्या. अनि म फेरि झन् अलिकति सानो उमेरमा ब्ल्याक बेल्ट पनि भयो अनि गेमहरूको स्तरले पनि अलिकति मलाई गुरुहरूले वा वा गरे होला नि त, अलिकति सानो हुन्थ्यो क्या, म राम्रो भएर त होला नि, बलियो भएर त होला नि भन्ने टाइप आउँथ्यो. अनि त्यो भएपछि अनि त्यो बेलाको खेलको अहिले र त्यो बेलाको खेलको अन्तराल चाहिँ कस्तो थियो भने हामी नर्मल त एउटा ओरेन्ज बेल येल्लो बेल बाँधेर हिँड्दा पनि मान्छे डराउने अवस्था थियो. ठुल्ठुलै मान्छे हो क्या, त्यो पनि आफूभन्दा यसरी हेर्नुपर्नेहरूले पनि अलि रेस्पेक्ट पनि गर्थ्यो. ओहो फलानाको छोरो त खेलाडी है भन्ने त्यो अलिकति ठुलै सेलिब्रेटी भइयो जस्तो त्यो थियो. अनि त्यसले गर्दाखेरि नै होला सायद हामीलाई अलिकति त्यो चिजहरू पनि ऊर्जा आउने क्या, बदमासीतिर अलिकति 4-5 ग्याङ जम्मा पारिहाल्ने अनि यसो अलिकति के होट आउट गर्ने, फेरि कुट्नु पिट्नै नपर्ने क्या त्यो बेला, यसो देख्दा नै डराइहाल्ने धेरै त्यस्तो टाइप पनि थियो. त्यो बेलाको समय बढो थियो त्यो, त्यसले थोरै जीवनमा फाइदा पनि गरेको छ किनभने यसो अब गरिबी कुरो त अघि गरेको मैले. अनि त्यो भित्र चाहिँ खेल आफूले खेल खेल्दै गर्ने क्रममा चाहिँ कसैले अब यो त खेलाडी हो भने चिया खुवाउने, कसैले जुस खुवाउने होइन, अनि गाउँतिर जाँदा पनि अलिकति मनमा ईर्षा डाहा त्यो रिसिभी भए पनि अगाडि आएर फेस टु फेस गर्नु नसक्ने खेलकुदले एउटा दिएको फाइदाहरू र सिक्ने कुरा त डिसिप्लिनै हो, राम्रो हुनुपर्छ, यो एकदम हामी खेलाडी भने कुल हुनुपर्छ, अनि यो चाहिँ एकदम आत्मरक्षाको लागि हो, आफूलाई कसैले प्रतिकार गरेपछि पनि त्यसलाई प्रतिकार गर्ने भने सिक्ने कुरो त एउटा भयो. तर लागु त त्यो बेलाको समयमा त गरिनँ, त्यो चाहिँ भएन. त्यो जस्तै अब यहाँलाई होइन उतिखेर त यहाँले निकै वर्ष लाएर 19,000 ब्ल्याक बेल्टको भएछ होइन प्रमाणपत्र. अब अहिलेको सन्दर्भमा चाहिँ फास्टमा कति कति चाँडो निस्किने सम्भावना छ, कोहीले त अब चाँडै पनि निकाल्छन् होला के होला होइन. यस्तो छ नि, अब खेलेरै मेहनत गरेरै खेल्नलाई खेलेर ब्ल्याक बेल्ट लिनलाई राम्रो एकदमै खेल्यो अब 100 एकजनाले 2 पनि लिएला नभए 3 माथि नै लाग्छ ब्ल्याक बेल्ट. अब अहिले चाहिँ फेरि अवस्थालाई हेरेर अब स्कुलतिरको अवस्था के छ भने अब हप्तामा एक दिन कराते क्लास राखेको हुन्छ, हप्तामा एक दिन. अनि हप्तामा एक दिन राख्नेले उसले ब्ल्याक बेल्ट कहिले लिने भन्ने कुरा आयो, उसलाई त 10 नै लाग्ला फेरि. मैले चाहिँ डोजोको हिसाबमा जस्तो हामीले चाहिँ एउटा डोजो भनेर स्थापना गरेर त्यहाँ चाहिँ हप्तामा 6 सिकाउने ठाउँबाट चाहिँ एकदमै राम्रो गऱ्यो भने त्यसलाई नै प्रमोसन एकदम त्यसरी दिएर गएको आधारले 2 होला, नत्र त 3-4 लाग्छ. जस्तै पहिलेको जस्तो समस्या छैन नि, जस्तै बेल्ट ब्ल्याक बेल्ट लिनको लागि यो सम्बन्धित यो निकायबाट अथवा यही मान्छेले दिनुपर्छ, यो पद भएको मान्छेले दिनुपर्छ भन्ने टाइपको छ कि मतलब डोजोले चाहिँ यसो म कहाँ एउटा परिपक्व ब्ल्याक बेल्ट निस्केको छ भन्ने एउटा डोजोको जुन प्रशिक्षक हुन्छ उहाँले चाहिँ अब एउटा केन्द्र अब सङ्घलाई त जानकार हुनै पऱ्यो यो चिजहरू. अनि सङ्घलाई जानकार भइसकेपछि सङ्घको एउटा आधिकारिक व्यक्ति गएर अनि त्यहाँको ग्रेडिङ गराउनु पऱ्यो, नत्र के हुन्छ भने ग्रेडिङ चाहिँ गराउने बाहनामा कतिलाई चाहिँ बेला नभइकन पनि पैसाकै लोभमा त्यति धेरै पैसा त के आउँथ्यो र तै पनि अब बेरोजगारी देशमा अनि त्यहाँनिर चाहिँ त्यसरी गराउँला भनेर अनि त्यो आधिकारिक रूपमा भएपछि सङ्घले चाहिँ सङ्घको उचाइ चाहिन्छ. तर दिन लिन र दिन चाहिँ पहिला जस्तो त्यति धेरै गाह्रो, जस्तो तपाईँको 1 क्याम्प बस्नुपर्ने, 1 ऊ ट्रेडिङ क्लोज क्याम्प बस्नुपर्ने त्यो अवस्थाहरू अहिले छैन त्यस्तो. अब कति ठाउँ गरेर पनि छन् तर चाहिँ अहिले चाहिँ अब
यो सत्य कुरा हो, सत्य कुरालाई मैले गर्नुपर्छ. जस्तो कि एउटा डोजोमा नर्मल त खेलेर एउटा पनि कुनै ठाउँमा गेम खेल्न पनि नगएर कुनै पार्टिसिपेटै नभएर भर्खर 10 वर्ष 11 वर्ष पुगेको बच्चाले पनि ब्ल्याक बेल्ट दिइरहेको चाहिँ प्रशस्त देखिरहेको छु मैले. जस्तै होइन यहाँको खेल जीवनमा धेरै खेल खेल्नुभयो जस्तो लाग्छ, जस्तै कराटेमै पनि फरक फरक हजुर होइन, यहाँले कतिवटा सिफ्ट गर्दै आउनुभयो अहिले? यो चाहिँ मैले भन्न थालेँ भने त फेरि अर्को एउटा इन्टरभ्यू त लाग्छ होला होइन. छोटो छोरी अनि छोटोमा पनि कस्तो छ भने छोटोमा भन्दाखेरि फेरि अपुरो पनि हो क्या, फेरि गलत म्यासेज जाला. कस्तो छ भने 2000 मैले अघि तपाईँलाई कुरा गरेँ 60मा ऊ भयो, 61मा त्यो पाउँदाखेरि 62मा मैले खासमा यो क्युकुसिङ भन्ने गेम छोडेको हो खास. फेरि जुन गेमबाट मैले ब्ल्याक बेल्ट गरेँ त्यसबाट चाहिँ त्यो गेम चाहिँ मैले छोडेँ. अनि 62 सालमा चाहिँ एउटा गुरुले एउटा साइसिन काई भन्ने अमेरिकाको गेम हो यो, त्यो गेम ल्याउनु भएको थियो 63 सालमा. अनि हामी अब यता लाग्नुपर्छ क्योक्सिङ भनेर के बस्नु भनेर, अब सबै त्यो पार्टी फुटिया जस्तै त हो नि, गेम पनि फुटेर अनि यता लाग्नुपर्छ भन्ने कुरा हो. अनि उहाँ फेरि मलाई एकदम मनपर्थ्यो, गुरु भइकन पनि एउटा साथीको दर्जा थियो हामीसँग, अनि हर दुःख सुखमा मिलिन्थ्यो. अनि ल त भनेर हामी चाहिँ त्यो गेममा लागि पऱ्यो, साइसिन काईमा लाग्यो. मैले आफ्नै गाउँमा डोजो खोलेको थिएँ त्यो बेला. अनि त्यसै गरी मकवानपुरमा एउटा राकस खोला भन्ने एउटा ठाउँ छ, त्यहाँ पनि गर्दा 2टा डोजो खोलेको थिएँ मैले त्यो बेला. अनि त्यो डोजो खोल्ने क्रममा सबै राम्रै थियो, ठिकठाकै थियो. तपाईँको चुनावी माहौल 62-63 आन्दोलन सकेर माओवादीमय थियो त्यो बेला, 64 अवस्थाहरू. अनि त्यो हुँदाखेरि अनि म आफ्नै ठाउँमा आफ्नो काम गरेर बसेँ. अनि सायद 65-65 राम्रै चलेको थियो, 65 कुरा होला. अचानक हामीले गराइरहेको संस्थामाबाट चाहिँ न्युज आयो, एउटा पत्रिकामा चाहिँ जर्मन एम्बेसीमा चाहिँ 24 पासपोर्ट पुगेको रहेछ तपाईँको त्यो बेला, जुन त्यो संस्थाको आधिकारिक मान्छे म आफै पनि थिएँ, हामीलाई थाहा छैन. अनि मेरो गुरुले चाहिँ के गर्नु हुँदो रहेछ भने, त्यो बेला चाहिँ अब माओवादी ठुलो पार्टी भयो अनि काङ्ग्रेस एमालेका अब त्यो सोचाइ त जुन बेला जे हुन्छ, हिजो कोभिड आउँदा भूकम्प आउँदा मान्छेको सोच माइन्ड चेन्ज हुन्छ नि, त्यो बेला चाहिँ के भएको थियो भने एउटा राम्रै पार्टीका ठुला ठुला व्यक्तित्वहरू पनि अब देश माओवादीले खाएको, अब हामी त विदेश जाने भनेर एउटा राम्रो पढाइ लेखाइ भएको एउटा राम्रो सोसाइटी धनी व्यक्तित्वहरू पनि अनि हाम्रो संस्थामा कन्ट्याक्टमा आउने रहेछ, प्रति व्यक्ति 15-20 लाख डिल हुने रहेछ, अनि एक चरण त पठाइ पनि सकेको रहेछ, हङ्गेरी पठाएर रहेछ, खेलाडी नक्कली सबै नक्कली खेलाडी पठाएर एक चरण त हङ्गेरी पठाइसके पनि रहेछ. त्यो बेलामा झन्डै 5-6 जनाको ग्रुप पठाएर रहेछ. अनि यो सेकेन्डचोटि पत्रिकामा आइसकेपछि हामीले त अब थाहा भयो, हामी आफै झस्क्यौँ नि त्यसबाट, अब त्यो संस्थामा रहनै सकेन जुन आधिकारिक मान्छे त्यो ऊ फरार भयो पत्रिकामा आएपछि. अब के गर्ने भनिसकेपछि सेकेन्ड कुरा आयो, त्यो संस्था त्यतिकै उभो, अब त्यो संस्थामा हामी रहन नसकेपछि. अनि हाम्रो मत्स्य गाउँमा एकजना बुद्धरत्न श्रेष्ठ भन्ने गुरु हुनुहुन्छ, उहाँलाई भेट भयो. अनि उहाँ फेरि एउटा राष्ट्रिय हाम्रो खेलकुद परिषदमै दर्ता भएको प्यान क्रेसन भन्ने एउटा सङ्घमा आबद्ध रहेछ, 66 होला सायद. अनि त्यो भएपछि उहाँले हामीलाई प्यान क्रेसन भन्ने गेममा लग्यो. अनि लगेपछि त्यो गेम ग्रिसको गेम हो, त्यो चाहिँ एकदम मन पऱ्यो मलाई. त्यो चाहिँ अहिले तपाईँहरूले त्यति अहिले UFC भन्ने जुन गेम छ त्यसमा चाहिँ सबै पाउँछ त्यसमा. अनि त्यो चिज चाहिँ गेम मलाई मन पऱ्यो. आफू फुल कन्ट्याक्ट बेसबाट आयो भएर म अफिसियलमा जानै सकेन, अनि फुल कन्ट्याक्ट कुन छ अब मलाई मनपर्ने, त्यही फुल कन्ट्याक्टमै गइबस्यो. अनि त्यसबाट फेरि के भयो भने त्यहाँ गएको 6 महिनाको कुरा हो, 6 महिनापछि एउटा घटना घट्यो त्यहाँ पनि. अनि जुन अध्यक्ष हुनुहुन्थ्यो प्यानकेसनको, उहाँको नाम नलिऊँ मैले, नेपालको उहाँको नाम लिँदैन, उहाँले भोलिको दिनमा यो इन्टरभ्यू हेर्ने भने म हो त्यो भन्ने बुझिन्छ पनि. अनि त्यसबाट उहाँको समय जति पछि कुरा के आयो भने, जुन अध्यक्षलाई चाहिँ कारवाही गरेर निकाल्यो प्यानकेसनको भनेर. अनि अघि मैले बुद्धरत्न गुरु गरौँ, त्यो बेला चाहिँ उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो. अनि त्यसबाट चाहिँ फेरि उहाँ अध्यक्ष हुनुभयो. अनि उहाँ अध्यक्ष हुँदा चाहिँ के थियो भने, त्यहाँको पहिलाको पुरानो अध्यक्ष उहाँसँग चाहिँ मेरो धेरै हिमझिम बढेको थियो, फेरि एकदम नजिकको थियो. अनि निकाल्यो भन्छ के हो यो, म त हुँदैन भनेर. अनि फेरि त्यो गुरुहरूले पनि मलाई सबै कुरा भन्दैन.
अनि म फेरि त्यो जुन निकालेकै गुरुसँग पछि लाएर हिँड्ने, तिनीहरू ठिक छैन बेमानी हो यहाँ त्यहाँ भन्नुभयो उहाँले मलाई, आफूलाई बसमा पार्नुभयो मलाई, ठिकै छ भनेर म हुनुपछि उहाँले पनि फेरि तिनजना मान्छे डेनमार्क छोडेर रहेछ प्यान केसनको नामबाट, अनि तिनजना मान्छे डेनमार्क लगेर छोडेर रहेछ, त्यही भएर कारवाही गरेर निकाले रहेछ. मलाई के त हामी सोझो मान्छे, मलाई त म त पहिल्यैदेखि अब जसरी हुन्छ खेलाडी उत्पादन गर्ने खेल, अनि भोलिको दिनमा मैले खेलाडी उत्पादन गरेँ भने मलाई पनि गुरु भन्ने मान्छे भेटाउँछ नि, त्यो सोचले हिँडेँ मैले. अनि पछि त्यो कुरा सुनिसकेपछि अनि के गरौँ के गरौँ, फेरि म उहाँसँगै छु क्या त्यो बेला, अनि उहाँसँगै छु, आ छोडिदिउँ, पैसा कमाउनै पऱ्यो, नेपालमा भविष्य छैन, कमाओस् न त भन्ने कुरा भयो. अनि पछि अनि उहाँसँग मैले सम्झौता के गरेँ भने, गुरु तपाईँ जेसुकै गर्नुहोस्, विदेश मान्छे पठाउनुहोस् होइन, तपाईँको त्यो आफ्नो हो, मलाई अप्ठ्यारो नपारिदिनुहोस्, तर म चाहिँ डोजो खोल्छु बस्छु भनिसकेपछि उहाँले त्यो बेला अनि एउटा गेम ल्याउनु भयो, त्यो चाहिँ कुम्फु. अब अनि उहाँले भन्नुभयो कि अनि कुम्फू गेम छ, फेरि मलाई कुम्फू भयङ्कर मनपर्ने होइन, अब तपाईँको अब म्याक्सिमम युज देख्ने, अब चाइनिज कुम्फू हेरेको हेरेँ होइन, कुम्फू अब घर अनि कुम्फूमा लाग्यो भने ओहो, अब कुम्फूमा लाग्नुलाई त लट्ठीको मनपर्ने होला, डाइनेस्टीको मनपर्ने होला होइन, अनि यो चिजहरू भएर अनि म चाहिँ तराई गएर, तराईको एकजना त्यो जुन एउटा चौधरी कल्चरमा हुँदो रहेछ त्यो चिजहरू, अनि राजीव महत्त्व भन्नेसँग म कन्ट्याक्ट भएर उहाँलाई चाहिँ यो चिजहरू घुमाउन आउँछ अरे, अब नेपालमा त कुम्फू छैन, उसुमा म जान सकेनँ, किनभने म यहाँ त एउटा राम्रै पोस्टमा राम्रै एउटा पोजिसन पाइसकेको मान्छे, फेरि म उसुमा जिरोदेखि खेल्न त सक्दिनँ, अनि त्यो भएपछि अनि त्यो चिजहरू पनि सिकेँ, अनि गेम गर भनेर उस्कायो मलाई. नेपालको इतिहासमा तपाईँको नेपाल कुम्फू च्याम्पियनसिप भनेर अल राष्ट्रव्यापी गेम गराउने मान्छे मै हो, मैले यो चाहिँ अनि फर्पिङमै गएर गराएँ आफ्नै ठाउँमा, सबैले त्यहाँको बुद्धिजीवी जति पनि व्यक्तित्व मलाई चिन्नुहुनेहरू उहाँले मलाई उहाँहरूले सबै राम्रै सहयोग गरे मलाई, अनि नेसनल कुम्फू च्याम्पियनसिप भनेर हामीले गरायौँ. अनि गराइसकेपछि समय बित्दै गयो, मैले त्यो बेला छैमाली भन्ने ठाउँमा डोजो खोलेको थिएँ फर्पिङको उतापट्टिको भागवर्ष, अनि गर्दै जाँदाखेरि यहाँ फेरि नेपाल कुम्फू भनेर दर्ता भइसकेको छ, नेपाल कुम्फू भनेर दर्ता भइसकेको छ, अनि नेपाल कुम्फू मैले गराएको हो, त्यसको उपाध्यक्ष म थिएँ त्यो बेला, त्यो एउटा कार्य समिति बनाउने बेलामा, अनि नेपाल कुम्फू दर्ता भयो अरे भन्दा चाहिँ एउटा सुनिल साके भन्ने एउटा गुरुले, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ, अनि त्यो बेलामा मैले उहाँलाई त्यो कार्यक्रम पनि बोलाएको थिएँ, भोलि तपाईँले यो फोटोहरू पनि उपलब्ध गराउन सक्छु, अनि कार्यक्रममा बोलाएको थिएँ उहाँले, अब कुन के गरी गरे कसरी गरे चाहिँ थाहा भएन, उहाँ कार्यक्रममा अतिथि हुनु बन्न आउनुभएको थियो, उहाँले नेपाल कुम्फू भनेर दर्ता गरेछ, ठिकै छ भने फेरि अनि यो कुरा त मैले कोसँग आउने भयो, फेरि त्यही गुरुसँग आएर कुरा गर्ने भयो, फेरि त्यो गुरुले के भन्नुभयो फेरि, अब हामी कुम्फू छोडिदिउँ, कामै छैन रहेछ, ग्राभलिङ चलाउँ भन्ने, एउटा ग्राभलिङ चाहिँ इटालीको गेम हो अनि इन्डियामा चाहिँ राम्रो चल्यो गेम, यो ग्राभलिङ चलाउने खेलाडी लगाएको थिएँ मैले त्यहाँ, अहिले पछि जाउँला हामी, अनि त्यही ताको ग्राभलिङ चलाउने भन्ने कुरा भयो, ल ठिक छ त ग्राभलिङ चलाउने भए, अब म चाहिँ फेरि त्यो कस्तो भयो भने छोडेर चटक्कै जाउँ पनि अन्त जाँदाखेरि मलाई फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ, अनि त्यहाँबाट ल ठिक छ भनेर फेरि गुरुकै छत्र छायामै बसेर ग्राभलिङ भन्ने गेम ल्याउनु भयो, ग्राभलिङ चलाएँ. पछि फेरि त्यही गुरुले यहाँ नेपालमा हामीले त्यसको साउथ एसियन च्याम्पियनसिप पनि गराएँ, अघि तपाईँले सोध्नु भएको मैले इन्डिया दिल्ली तालकोतोरा स्टेडियममा गेम खेल्न पनि लगेँ, साउथ एसियनै थियो त्यो पनि, अनि त्यो दुइटा नेपालमा म आफै आयोजक भएर गरेँ त्यो ग्राभलिङको च्याम्पियनसिप पनि, अनि गर्ने क्रममा पछि फेरि ग्राभलिङ भने के चित्त बुझेन उहाँलाई, फेरि यो पनि छोडौँ, अब अमेरिकामा एउटा सो दोकान रहेछ आइएसकेएफको इन्टरनेसनल आइएस सो दोकान कराते फेडरेसन, अनि यो गेम छ यसको मलाई अटोरिटी दियो ल यो गेम चलाउनु पऱ्यो भनेर फेरि सो दोकान, अनि यो सोधोकान चाहिँ के हुन्छ भने फेरि अफिसियल अन्तर्गत पर्छ गेमको, यो चाहिँ अफिसियल अन्तर्गत पर्छ, अनि परिसकेपछि अब हामी त अब फुल कन्ट्याक्ट खेलेर आएको अफिसियलमा भन सिक्नु पऱ्यो, त्यही क्रममा मैले इन्डिया गएँ, नेपालमा त थिएन, हाम्रो एउटा गुरु हुन्थ्यो इन्डियाको, अनि उहाँ गुरुसँग गएर मैले अनि आइएसकेएफको बेसहरू काँताहरू आफूले सिक्नुपर्ने चिजहरू सबै सिकेर आएर मैले हुमाने भन्ज्याङ भन्ने ठाउँमा मकवानपुरको एउटा काठमाडौँ मकवानपुरको बोर्डरमा गएर अनि त्यहाँबाट डोजो खोलेँ, त्यहाँ
अनि डोजो खोली, उद्घाटन पनि गरेँ, एकचोटि ग्रेडिङ पनि गराएँ, अनि सबै गराइसकेपछि त्यसको त्यो के भयो भने फेरि त्यो म गरिरहेको छु, एक वर्ष डेढ वर्ष भयो होला। अनि अब यहाँ दर्ताको प्रक्रिया पनि हुन्छ, सबै गेमहरू मात्र चलाएर हुँदैन, दर्ताको प्रक्रिया पनि हुन्छ। अनि सिडिओमा चाहिँ सिडिओमा पनि दर्ता गर्छ, जिल्ला खेलकुदमा, राष्ट्रिय खेलकुद परिषद, नगर, वडा, जहाँ पनि दर्ता गर्नु मिल्यो। अनि कुनै अब सङ्घ हुन्छ भने कुनै क्लब हुन्छ, अनि सिडिओमा दर्ता भइसकेको छ फेरि सोतो काम। त्यसको कोष अध्यक्ष चाहिँ माइन्डेड गर्दा म थियो, सिडिओमा दर्ता भएछ। अनि त्यसबाट चाहिँ अब चाहिँ विवाद चर् क्या त्यो गुरुसँग, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि, पटक पटक भयो। अनि यो किन भयो, यहाँ दर्ता भइसकेको छ भने तिमीलाई नराख भने एकजनाले भन्यो, अनि काम मसँग लिने, नेपालमा तपाईँको अहिलेसम्म छ भन्ने खेलाडी नै मेरो मात्रै हो, तपाईँ त्यो मान्छेहरू विदेश पठाउने रहेछ तपाईँले, अनि मगाएर खेलाडीको बिचमा ल्याएर फोटो खिचाउने तपाईँ विदेश, मेरो छ मैले डोजोको त नाम बेचेर दुई तिनचोटि युरोप मान्छे पठाएको छ उसले, तपाईँ म चुप्के छोडिदियो भन्ने कुरो, यो दुनियाँ गर्ने चाहिँ म कुनै एउटा फटाले चाहिँ त्यसलाई नहाल भनेको भरमा, अनि तपाईँले मलाई नहाल्ने भनेपछि अनि त्यो मान्छे को भनेर मैले त खोज्ने त्यो गरेँ। स्टार्टिङमा म यो प्रकाश भन्ने अघि मैले नाम लियो नि, मलाई जुन जिरो लेभलबाट सिकाउने गुरु, अनि उहाँ गुरु चाहिँ त्यसमा महासचिव बस्नु भएको रहेछ त्यो सङ्घमा, अनि मैले चेला सिकाएको चेलालाई नराखौँ भनेर चाहिँ उहाँले नराख भनेर रहेछ कि मलाई, त्यहाँबाट चाहिँ विवाद चर्क्यो। अनि मैले त्यो बेला चाहिँ सिधै भने, गुरु तपाईँको कालकर्दुर मलाई राम्रोसँग थाहा छ, म त्यता नजाने, आधिकारिक रूपमा अब मलाई के हुनु भने तपाईँले जे जे काम गर्छ अब चाहिँ मलाई जानकारी हुनु पऱ्यो, त्यो जानकारी भइसकेपछि मलाई व्यक्तिगत रूपमा पैसा चाहिएन, अनि मलाई चाहिँ म्याट, खेलकुदको सामग्रीहरू, पन्चिङ प्याडहरू होइन, साइन ब्यागहरू किनिदिनु पऱ्यो अब, हुन्छै हुँदैन भनेपछि गुरु त तर्स्यो अलिअलि, कालकर्तु त थाहा छ मलाई, विदेश कति मान्छे पठाएको छ, कुन समयमा पठाएको छ, कुन मितिमा पठाएको छ, कचोटि हाम्रो नाम बेचाएको छ, थाहा छ त मलाई। त्यो गरिसकेपछि अनि गुरुले ल म सामग्रीहरू किनिदिउँला, अब मेरो कामहरू थाहा छँदैछ, यसो यसो भनेर मलाई कन्भिन्स गर्नुभयो, कन्भिन्स पनि भएँ म। अनि भइसकेपछि चाहिँ WKKN यो चाहिँ वर्ल्ड किक बक्सिङ नेटवर्क, यो फ्रान्सको गेम हो, एकदम राम्रो चलेको, अहिले चाहिँ युएफसीले पनि, युएफसीमा म्याक्सिमम् खेलाडी पनि यो WKF को गइरहेको छ, WKN को। अनि अनि यो चलाउँ भन्ने कुरा आयो, अनि त्यसबाट चाहिँ मैले के गरेँ भने, ल गुरु यो चलाउँ होइन, यो म चलाउँछु, अध्यक्ष नि मै बन्छु, तपाईँले यो गेम दिन्न, अनि कार्य समिति पनि मै मेरै मान्छे राख्छु, हुन्छ कि हुँदैन भनेपछि, त्यसरी त मिल्दैन अरे, मिल्दैन भने त म त कानुनी उसमा उपचारमा जान्छु भनेपछि चाहिँ, ल यो एउटा गेम चाहिँ तिमीलाई चलाऊ नि त, अध्यक्ष तिमी बन, अनि को को मिलेर हुन्छ उसलाई राख, अनि राखेर चाहिँ गेमलाई अगाडि बढाऊ भन्ने कुरा आयो। अनि त्यो बढाइसकेपछि मैले झन्डै यो 9 वर्ष चलाएँ मेरो अध्यक्षतामा, मैले सिडिओमा, अनि त्यसबाट यता झन्डै मैले 16 जिल्ला दर्ता गरेँ, राष्ट्रिय खेलकुद परिषदमा लगेन, यो प्रदेश दर्ता गर्ने त पछिल्लो समयमा आएको कुराहरू हो। अनि त्यसबाट चाहिँ मैले 9 वर्ष त्यो गेम चलाइसकेपछि चाहिँ अब दुश्मनहरू मेरो चाहिँ के भने, त्यो गेमले मैले म्याक्सिमम् खेलाडी बढाएँ, खेलाडीहरू राम्रोहरू बढाउने क्रममा चाहिँ के भयो भने अब दुश्मन बढ्यो, कति त मेरै सङ्घको मान्छे पनि निस्केर गए, कता कता गए। अनि दुश्मनहरू बढेपछि त्यो ओल्ड अफिस, हाम्रो उहाँको स्टेफन क्यारबेरिया उहाँको नाम थियो ओल्ड प्रेसिडेन्टको, अनि उहाँलाई चाहिँ म्यासेज पुग्ने रहेछ, अनि उनीहरूले पठाए म्यासेज मलाई पठाउने, मैले पठाएँ म्यासेज फेरि उनीहरूलाई पठाउने, चाडा पार्ने, त्यो पनि वर्ल्ड प्रेसिडेन्ट मात्रै क्या बच्चापना। अनि त्यो गरेपछि मैले चाहिँ कस्तो भने 20,000 रुपियाँ वर्षको तिर्ने भनेर एग्रिमेन्ट थियो, रिन्यु गर्दाखेरि तिर्नुपर्ने भन्ने वर्ल्ड प्रेसिडेन्टको लागि, वर्ल्ड अफिसको लागि। पछि त के भन्ने भने 1 लाख ल्यायो भन्ने, 2 लाख ल्यायो भन्ने, मेरो त एकजना नेपालमा साथी छ त्यसलाई 1 लाख रुपियाँ पैसा दिइदियो त भन्ने क्या, वर्ल्ड प्रेसिडेन्ट जस्तो मान्छे दारू खाने, दारूको दाल जे पनि भन्ने। अनि त्यहाँबाट दिगदार लाग्यो, खेलाडी टन्नै भयो मेरो, झन्नै यस्तो त्यो बेलाको समयमा मेरो 4-5 सयजना खेलाडी थियो, अल्पत्र पार्नु भएन, अनि गर्ने त के होला भनेर धेरै सोचमा पऱ्यो। त्यही बेलामा कोभिड भयो, कोभिडको महामारी चल्यो, अनि कोभिडको महामारीहरू इत्यादि चलिसकेपछि तपाईँको
अब एक ठाउँ त जानुपर्छ, केही त गर्नुपर्छ. अनि त्यसबाट स्कुलहरू पनि म्याक्सिमम आयो क्या मलाई सिकाउने हो भन्ने. अनि त्यसमा प्रब्लम एउटा के भयो भने फुल कन्ट्याक्ट गेमलाई स्कुलहरूले पनि पछिल्लो समय बुझ्दै गयो. फुल कन्ट्याक्ट गेमहरूलाई स्कुलले त्यति मान्यता दिँदैन. अब सिधै सोध्छ, अब मेयर कपमा जान्छ तपाईँ गेम भन्छ उनीहरूलाई. मेयर कप भनेपछि पुग्यो क्या. अनि फुल कन्ट्याक्ट भनेको फेरि गेमै होइन, मान्यतै छैन भन्न त मिलेन. आज युएफसी फुल कन्ट्याक्ट अन्तर्गतै पर्छ. वर्ल्डलाई वर्ल्डमा चर्चा युएफसीकै छ. जति पनि कति अब जस्तो रेस्लिङ अब इन्टरटेन्मेन्ट हुनु त रेस्लिङ पनि त यो अफिसियल अन्तर्गत पर्दैन. त्यो नै महँगो गेमभित्र अहिले जस्तै अहिलेको समयमा होइन अब खेलाडीहरूको अवस्था कस्तो छ, खेल खेलेर चाहिँ जीविकोपार्जन गर्ने अवस्था कस्तो छ होइन. अब हामीले बेला बेलामा अनलाइनतिर चाहिँ दक्षिण बाहु पाएको मान्छेहरू चाहिँ अब बाबाजीको रूपमा होइन, पुलिसमा जागिर खाएको मान्छेहरू बाबाजीको रूपमा देखिरहेछौँ होइन. यो के यसको यहाँको बुझाइ के छ, यो अहिले सस्टेन हुन सकिन्छ, बाँच्न सकिन्छ खेल जीवनमा लागेर? एकदमै यो तपाईँले यो चाहिँ मलाई एकदम तपाईँको उचाइ मन पऱ्यो मलाई. कस्तो छ भने खेल जीवनमा बाँच्न सकिन्छ भनौँ, म्याक्सिमम् खेलाडी विदेश पलायन भएको छ. बाँच्न सकेको भए त पलायन किन हुन्थ्यो होला र. सक्दैन भनौँ मेरो हकमा चाहिँ यो चाहिँ. अब सबैको आफ्नो आफ्नो किसिम छ नि त बाँच्ने त, तरिका आफ्नो आफ्नो छ. अनि यो तरिकाहरू आफ्नो आफ्नो भइरहँदा चाहिँ के छ भन्दाखेरि, जसको पनि जुन पनि एउटा विद्वान गुरु, महान गुरु, ठुलो गुरु होइन, जोसुकैबाट सुन्ने कुरा चाहिँ के छ भने सरकारले केही दिँदैन, खेलकुदमा भविष्य छैन, सरकारले हेर्दैन भन्ने कुरा छ. अनि मेरो आफ्नो बुझाइ, व्यक्तिगत बुझाइ चाहिँ यसमा के छ भने तपाईँको, म अहिले एउटा सङ्घमा आबद्ध छु, मैले आफ्नो खेलाडीहरू उत्पादन गरिरहेको छु भन्दाखेरि पहिलो दायित्व त मेरो होला नि त. मेरो खेलाडीलाई कहाँ लाने, के गर्ने, कसो गर्ने, पहिलो आवाज त उनीहरूको म हुन्छु नि त. अब मबाट फेरि अर्को गुरुहरू निस्किन्छ, अनि अर्को गुरुहरूले फेरि मेरो लागि आवाज उठाउने होला नि त. अनि हामी एउटा आवाज भएर चाहिँ नि राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी, जस्तो खेलकुद मन्त्रालय, जस्तो अहिले त प्रदेश खेलकुद मन्त्रालय होइन, यो ठाउँहरू जिल्ला कहाँ कहाँ पुग्नुपर्ने चाहिँ हामी एउटा टिम वर्क भएर जानु पनि त पर्ने होला नि त. म यो बेलामा यस्तो गेम जितेको, म यस्तो महान खेलाडी, मैले खेलकुदमा 30 वर्ष बिताएँ भनेर त भएन नि त. म त्यति भनेर घरमा बसेर त हुँदैन होला नि त. मैले आफ्नो मेरो हक अधिकार त मैले माग्न जानुपर्ने होला नि त. त्यो चाहिँ नेपालमा गरेको भेट्दैन. अनि जसले पनि ए नेपालमा भविष्य छैन, कामै छैन, खेलाडी भएर के गर्ने, त्यो चाहिँ जसले नि भन्नुहुन्छ. अनि एउटा हरेक चिजलाई त एउटा शान्तिपूर्वक आन्दोलन होस् या क्रान्ति त जरुरी छ नि त. जेलै पनि बिचार नेताहरूलाई त के थाहा कि 3 महिनामा चेन्ज भइरहन्छ उनीहरूलाई त. को कहाँ छ को के आफ्नो त्यो मन्त्रालयको त्यो मन्त्री पनि भइसकन्छ. त्यो व्यक्तिलाई त त्यो चिजहरू थाहा हुँदैन नि त. अनि हामी सम्बन्धित यो खेलकुदमा आधिकारिक भएर बसेको व्यक्तिहरू चाहिँ एकजुट हुनुपर्ने होला. भइसकेपछि चाहिँ अनि त्यहाँबाट माग संशोधन जाने होला. यो ठाउँमा चाहिँ नि डोजो बनाउनु पऱ्यो, यो ठाउँमा खेलकुद भवन चाहे इत्यादि भन्नुपर्ने होला. अनि हामी एउटा क्षेत्रकै एउटा मानौँ न, एउटा म एउटा नगरभित्र छु अनि म मेरै गाउँमा हुनुपर्छ म त्यो मान्यता लिन, किनभने म नेपाली हो. म भोलि पोखरा गएर गेम सिकाउन सक्छु, स्याङ्जा गएर गेम सिकाउन सक्छु, जहाँ पनि जान सक्छु म. अनि अहिले पनि प्रविधि एउटा के छ भने बाहिरी खेलाडी आयो है. अब म मेरो गाउँभन्दा अरू ठाउँमा गएपछि यो त बाहिरी खेलाडी, त्यसलाई त्यसको कुरो किन सुन्ने. यो त आयो कि खेलाडीले त भन्यो भने सबैले जसले भन्यो उसलाई. अब जनप्रतिनिधिले सुधै यसरी मूल्याङ्कन गरिरहेको छ क्या, ए यिनीहरू त बाहिरको रहेछ, किन दिने, किन मान्यता दिने, किन ठुलो मान्छे बनाउने. हाम्रो योगदानलाई हेर्ने हो नि त. मैले सिकाएको मान्छे त त्यही नगरको होला नि त होइन, उसले त त्यो हेर्ने होला नि त. मसँग एउटा नगरभित्र 500 खेलाडी यति छ भने त्यो 500 खेलाडीभित्र त 250 त्यही नगरको होला. अनि त्यो चाहिँ उनीहरूले कहिले पनि कि बाहिरको मान्छे आएर भन्ने. अनि कतिवटा गुरुहरू मैले भेटेँ फरक खेलको गुरुहरूले पनि यो बाहिरको मान्छे आएर हाम्रो टोलमा हाम्रो गाउँमा आएर भन्ने बुझाइ चाहिँ अझै रहेछ क्या. त्यो पनि काठमाडौँ जस्तो ठाउँमा है. काठमाडौँ त एउटा मान्छेको बुझाइ एउटा आज 77 जिल्ला, हिजो 75, आज 77 भयो. 77 जिल्लाको मान्छेले
यो ललितपुर भक्तपुर काठमाडौँ अरू जतिवटा जिल्ला बसेको छ 74 जिल्लाको मान्छेले त काठमाडौँलाई त विदेशै ठान्छ नि राम्रो ठाउँ हो कर्मथलो होइन हर चिज ठान्छ नि तर यहाँकै अवस्था चाहिँ त्यस्तो धेरै देखियो मैले मतलब अलिकति संकुचन हिसाबले हेऱ्यो भनेको त हामी वर्ल्ड वाइड जानुपर्नेमा एउटा खेलाडी संकुचन हिसाबमा जस्तै स्थानीय सरकारकै कुरा गरौँ न होइन स्थानीय सरकारमा म लगायत खेलकुदलाई कुनै पनि यो नगर स्तरको यो वडा होस् नगर स्तरले कुनै पनि व्यक्तिलाई पैसा दिँदैन यो चाहिँ कसरी दिँदैन भने तपाईँको अब यसमा चाहिँ के छ भने प्रत्येक वडा नगर गाउँपालिका जुन पनि ठाउँमा अहिले खेलकुद बजेट मजाले छुटेर आउँछ यो तपाईँहरूलाई राम्रै जानकारी छ अनि यो चाहिँ दिँदैन चाहिँ कुन उस अर्थमा छ भने तपाईँको छुटाएको हुन्छ अनि त्यसबाट माग्न जानु पऱ्यो नि त हामीले वडामा त खेलकुद बजेट यदि आएछ भने वडाभित्रको खेलाडी जम्मा पारेर नगरमा यदि खेलकुद बजेट छ भने नगरभित्रको को कोले कति कति योगदान गरेका छ ल नगरमा बजेट यति छ तिमीहरूको योगदानको आधारमा तिमीहरूलाई चाहिँ कुन कुन ठाउँमा के गर्ने भनेर छुट्याइदिनुपर्ने हो नि त अब दिँदैन चाहिँ यो अर्थमा भयो माग्न जानुपर्ने हुन्छ माग त्यो चाहिँ अब दिएको छ त्यो चाहिँ अब माग्ने भयो क्या हाम्रो खेलकुदलाई छुटाएको बजेट त त्यो भिग माया जस्तो माग्नुपर्छ कमसेकम त्यहीँको जो रिलेटेड मान्छे छ उसैले चाहिँ बोलाएर होइन सम्बन्धित बोलाएर यस्तो बजेट आयो है के गर्ने भन्नेतिर ध्यान दिएन दिएन त्यो दिएन अनि त्यसलाई म दिएको मान्यता दिँदैन अनि प्रभुजल एउटा देशको राष्ट्रको खेलाडी हो नि त होइन हामी एउटा राष्ट्रको खेलाडी आफै हो भने राष्ट्रको खेलाडी उत्पादन गर्ने मान्छे पनि हो नि त अनि हामी जतिको मान्छे एउटा वडामा जाँदाखेरि बजेटको लागि यसो गयो भने पहिलो त मुख बिगार्छ माग्ने नै आयो भने जस्तो गरेर अनि दोस्रो उनीहरूको डाइलेक्ट खानुपर्छ तथा नाम त्यो पनि उसलाई ज्ञान छैन तैपनि उसले डाइलेक्ट दिन्छ अनि आफ्नो कोही पावर सावर लगाएर यताबाट उताबाट राजनीतिक पावर लगायो भने उसले थोरै पैसा चाहिँ हालिदिने भयो उसको निकट मान्छेलाई उसको अब भतिजै खेलाडी छ उसको भान्जै खेलाडी छ भने त उसले हालिदिन्छ नै भन्नै परेन उसले ड्याम ड्याम हालिदिने भयो अनि हामीलाई पनि त्यो आवश्यकता पर्छ उसले सिधा दिँदैन अनि यसो ल भनसुन गरेर उसले हालिदियो अब हालिदियो हाल्यो भने त्यो पैसा पछि आउने हो जस्तो कि अब हामीलाई कुनै पनि नगर वडाले 1 लाख रुपियाँ पैसा हालिदियो भने त्यो पैसा पछि हामीले गेम गरेर विभिन्न बिलसिल भ्याट बिल के बनाएर लगेर दिने हो अब त्यहाँ पनि एउटा समस्या के छ भने अब दियो भनेर वडा अध्यक्षले अथवा मेयरले साइन पनि गरिसक्यो सिद्धि अब गइसकेपछि अब हामीलाई धेरैभन्दा धेरै झुलाउने चाहिँ त्यहाँ लेखामा कर्मचारीले यदि झुलाइदिन्छ कि अब बोल्न त नहुने तर उसकै बाउको पैसा माग्नु जस्तो भन्छ कि उसले केसम्म पनि माग्दिन्छ उसलाई सपोज उसलाई मन लागेन अथवा उसलाई मुड छैन घरमा स्वाइनीसँग झड गरेर आएको गर्लफ्रेन्डसँग झड परेर होला होइन त्यो चिजहरू छ भने पनि त्यसको फ्रस्ट्रेसन हामीलाई निकालेर आउँछ कि अनि नमस्ते गर्दा नमस्ते धरि फर्काउँदैन उसले चाहिँ त्यस्तो व्यवहार गर्छ अनि अनावश्यक त डकुमेन्टहरू माग्छ उपमेयरले साइन गरेको खोइ उपमेयरले भिजिट गरेका छ अनि त्यसबाट केसम्म पनि माग्दै भने मलाई एकचोटि त यही नगरपालिका किन भनौँ खेलाडी जतिजना पार्टिसिपेट भएको छ त्यसको हस्ताक्षर चाह्यो भने कि मलाई जस्तै यहाँको सवालमा चाहिँ हालको कुरा गरौँ होइन हाल यहाँले कति डोजो चलाउँदै हुनुहुन्छ कतिवटा स्कुलतिर ट्रेनिङहरू पनि दिँदै हुनुहुन्छ क्या त्यो बारेमा अलिकति बुझाइदिनुहोस् यस्तो छ अहिले मैले अब अहिले अब गुजुकाईको कुरा गरेँ मैले यसको हाम्रो संस्थाको मेन चिफ कोच चाहिँ हाम्रो अस्मिता गुरुङ हुनुहुन्छ अनि उहाँले धेरै माया गर्नुहुन्छ धेरै वर्षदेखिको चिन्जान हो मेरो अनि धेरै माया गर्नुहुन्छ उहाँले मलाई अहिले चाहिँ उहाँ स्पेन हुनुहुन्छ अनि यता हुनुहुन्न अब 6-7 महिना बढीमा नभए 2-3 महिनाभित्र पनि फर्किँदै हुनुहुन्छ उहाँ अनि अहिले म गुजुगाई केमुकानको चाहिँ यता आधिकारिक रूपमा प्रमुखै भएर चलाइरहेको छु प्रमुख भन्नाले अध्यक्ष त होइन खेलकुदको टेक्निकल पक्ष हेर्ने चाहिँ टेक्निकल पक्ष चाहिँ म यता हेरिरहेको छु र अनि अहिले हाम्रो काठमाडौँ जिल्लाभित्र मात्रै काठमाडौँ जिल्लाभित्र मात्रै 39 स्कुलहरू छ काठमाडौँ जिल्लाभित्र मात्रै भन्दाखेरि अनि त्यसबाट हाम्रो सेकेन्डमा लमजुङमा छ लमजुङ जिल्लामा पनि त्यत्तिकै राम्रो छ हाम्रो प्रमुख
त्यहाँ हाम्रो शिला लामा उहाँले चलाउनुहुन्छ, त्यसै गरी शिला लामा हाम्रो कराँते महासङ्घको गण्डकी प्रदेशको कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ। त्यसै गरी विभिन्न जिल्लाहरूमा गर्दा कुनै जिल्लामा दुईवटा मात्र डोजो छ, कुनैमा एउटा मात्रै छ, त्यसोहरू गर्दाखेरि हाम्रो सङ्ख्यात्मक हिसाबले 82-83 अहिलेको चलिरहेको डोजोहरू चाहिँ त्यति छ भने, खेलाडी सङ्ख्याको हिसाबले अहिले चाहिँ हाम्रो झन्डै 11,000 चान्सुन खेलाडी छ गुजुखाई अन्तर्गत, 11,000 चान्सुन खेलाडी छ। अनि म पनि आबद्ध हुने यो गेममा, अनि गुरु पनि त्यही समयमा विदेश जानुपर्ने भएर केन्द्रको कुराहरू चाहिँ कति कुराहरू यथावतै छ, कार्य समितिहरू के गर्नुपर्ने चिजहरू भइसकेको छैन, अनि अन्य कुराहरू चाहिँ यस्तै छ, यसरी चलिरहेको छ अहिले। जस्तै अब कार्यक्रमको अन्तिम निमित्तिर पनि आयौँ भनौँ, कुरा जति गरे पनि सिद्धिँदैन। अब जस्तै यहाँले हेर्दा चाहिँ हाम्रो कराँते क्षेत्रकै कुरा गरौँ, आफूले जुन जानेछ त्यतिरको कुरा गर्दाखेरि यहाँ समस्या चाहिँ के छ? अब सरकारले गर्नु पर्यो, यसो गरे राम्रो हुन्थ्यो भन्ने पनि हुन्छ। समस्या चाहिँ के छ यहाँ खेलाडीहरूलाई अथवा प्रशिक्षकहरूलाई? होइन, समस्या यति हो, पहिला कुरो प्रशिक्षक, पहिला खेलाडी भनौँ, खेलाडी इमान्दार हुनु पऱ्यो, दोस्रो प्रशिक्षक इमान्दार हुनु पऱ्यो, अनि आफ्नो काममा लागि पर्नु पऱ्यो। समस्या पहिला हामीभित्र पनि त छ नि, हामी आफै लागि नपर्ने सरकारलाई मात्र भनेर पनि त भएन होला। अनि त्यो चिज हुँदाखेरि समस्या पहिला कस्तो भन्छ भने, एउटा नयाँ डोजो खोलिन्छ अनि त्यहाँ 100-150 हुर्र आउँछ खेलाडीहरू, मनपर्ने नै आउँछ, कुनै अब घरको करकापले आएको होला नि, अनि त्यो भित्र आइसकेपछि कुनैले अब एउटा अलिकति हार्ड हुन्छ, ट्रेडिङ गर्दा गाह्रो हुन्छ, कुनैले छोड्दै जाँदाखेरि लास्टमा हुने भनेको 20-25 अनि 20-25 अनि त्यो पनि बोर्ड इक्जाम, कुनै इक्जाम, कुनै के यो फेस्टिभल के भन्दाखेरि बिदा आदिमा बच्चाहरू अल्छी भइदिन्छ, फेरि 10-12 झर्छ, 10-12 झरिसकेपछि कोच अल्छी हुन्छ, फेरि प्रशिक्षक अल्छी, ए हिजो 150 त जा, अब 15 म त जान्न भन्ने गर्छ, त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो, त्यहाँ सिकाउनु पऱ्यो, दुईजना भयो भने सिकाउनु पऱ्यो, त्यहाँ जानु पऱ्यो, आफ्नो धर्म छोड्नु भएन। अनि धेरै पैसा आउने बेला चाहिँ जाने कमाइरहने, थोरै पैसा पनि छ्या, त्यो त बढ्छ नि, घट्छ नि, आइरहन्छ नि, भइरहन्छ नि। अनि पहिलो कुरो यो हो, अनि दोस्रो कुरो खेलाडीहरूले पनि, अहिलेको जुन नयाँ खेलाडी, अघि मैले सुरुमा कहाँ भनेको थिएँ नि, पहिला त हामी खेलाडी भएर बाटा हिँड्दैन नि, मान्छे तर्सिन्थ्यो, अब त त्यो जमाना रहेन, अहिले त चारजना यसो बोलचालिक भाषा नमिल्ला तैपनि चारजना ट्याप्पे मिलेर गोद दिन्छ अहिले त, होइन, गोद सक्ला नसक्ला छुट्टै कुरा, तर रेस्पेक्ट गर्दैन भन्न खोजेको। अनि कुनै पनि एउटा, म अहिले यो उमेरमा छु, अनि उमेरमा भएर एउटा गलत गरिरहेछ एउटा 16-17 भाइले, यो नगरन भने उसले आँखा तर्रै हेर्ने हो क्या, अझ बोल्यो भने त हो अङ्कल हो दाइ हानु नै भन्ने हो उसले, हाम्रो खेलसँग बेलसँग कुनै सरकारै छैन क्या उसले। अनि हाम्रो चाहिँ के थियो भन्दाखेरि, अलिकति एजेन्ट मान्छे, अलिकति परिपक्व मान्छेले केही भन्यो भने न्युरोन जमाना थियो नि त, अहिले त्यो पनि रहेन। अनि खेलाडीभित्रमा पनि के हुनु पऱ्यो भने, दुई चारवटा गेम यसो राष्ट्रिय लेभलको होस् अथवा एउटा डोजोहरूले सङ्घहरूले आफैले गराउने गेम होस्, मेडल जित्ने बित्तिकै अहम्ता घमण्ड, ए म त सेलिब्रेट भइसक्यो त, खोइ माने हामीलाई सरकारले दिएन, त्यो पनि भन्न मिलेन। त्यो दुइटा कुरामा यदि प्रशिक्षक पनि कोच पनि इमान्दार छ भने चाहिँ, अब के हुनु पऱ्यो भने, अब अलिकति म उसमा सम्बन्धित व्यक्तिहरूसँग गएँ, अनि उहाँहरूले चाहिँ के गर्नुपर्ने, हामीलाई हुने खालको, हामीले 10 एउटा माटोमा सिकाइरहेको छु भने, धुलो माटोमा सिकाइरहेको, अब त्यहाँ ध्यान जानु पऱ्यो, त्यो ओडाले जानुपर्ने, नगरको जानुपर्ने, अथवा खेलकुदसँग आबद्ध भएको व्यक्तिहरूले आवाज उठाउनुपर्ने हो कि, त्यहाँ जानु पऱ्यो। अनि अर्को कुरा, योगदानको हिसाबले चाहिँ खेलाडीहरूलाई मान्यता दिनु पऱ्यो, जस्तै कि खेल राष्ट्रिय खेलकुद परिषददेखि लिएर अहिले के छ भने, अफिसियल मान्छेहरू पनि सङ्घ दर्ता गर्छ, सङ्घको अध्यक्ष हुन्छ, अनि अध्यक्ष, त्यो राम्रो कुरो हो, त्यो विधानमा छ त्यो कुराहरू, अनि त्यही मान्छे 3 भेट्दा त 5 क्या, ऊ हामीलाई राम्रोसँग थाहा छ, उसले गेम पनि खेलेको छैन, के पनि खेलेको छैन, 5 हो नि, अनि उसले फेरि लेक्चर दिने, सिकाउने, हामी 28-27-28 गेम खेलेर आएको मान्छे त थोरै प्र्याक्टिकल होला नि त हामीसँग, त्यो मान्छेलाई उसले चिनेन, अब गेम भने यस्तो हुन्छ, कहाँ सिक्नु भयो तपाईँले, गुगलमा हेरेर क्या, गुगलमा हेरेर प्र्याक्टिकल गरेर हुन्छ भने, गुगलमा हेरेर तपाईँ पनि 5 बन्नु न, होइन, मिलेको हो,
तर मैदानमा बन्दुक चलाउने मान्छे र बन्दुक भने यस्तो हुन्छ भन्ने मान्छे बुझ्ने मान्छे र चलाउने मान्छे फरक हुन्छ होला नि त. अनि त्यो छ नेपालमा चाहिँ कस्तो छ भने अन प्लेयर अन खेलाडी, खेलै नखेलेको मान्छेहरू चाहिँ रातारात विदेश गइरहेछ, युरोप अमेरिका घुमिरहेछ, आइरहेछ, पलायन भइरहेछ. जो खेलेको छ एमबिसी पनि कस्तो छ भने जो खेलाडी हुन्छ नि उनीहरू खेलाडीकै मुडमा गएको हुन्छ क्या. अब एमबिसी पनि ट्र्याक सेट लगाएर गइदिन्छ अरे, त्यस्तै ताले गइदिन्छ, बोली पनि त्यस्तै जे आउँछ त्यही बोलिदिन्छ, उनीहरूको मनमा पाप पनि हुँदैन नि त गरिदिन्छ. जो अनप्लेयर हुन्छ नि ऊ त टाइट कोट लगाएर होइन इङ्ग्लिस सिङ्ग्लिस परिपक्क गरेर इन्टरभ्यू भने के हो भनेर उसलाई चाहिँ भिसा ड्याम ड्याम लाग्छ. अनि जो चाहिँ ओरिजिनल खेलाडी छ उसलाई भिसा लाग्दैन नेपालमा, त्यो त्यो प्रविधि छ. अनि के छन् भने अर्को कुरा जस्तो तपाईँको अब म पनि टुङ्ग्याउँछु यही अघिकै कुरामा जस्तो, अनि त्यो व्यक्तिहरूलाई छानबिन होस्, कारवाही होस् जसले चाहिँ खेलकुदको बदनाम गरिरहेछ खेलकुदभित्र पसेर. म त कतिलाई त मैले कति आज म इन्टरभ्यूमा छु त्यो छुट्टै कुरा, नभए ओपनली भने पनि छु यो यो मान्छेले, मैले खेलकुद परिषदमा कुरा पनि पुरा छु कति ठाउँमा होइन, यो यो मान्छेले मान्छे बेच्दैछ विदेश लगेर, यो यो मान्छेले फ्रड गर्छ यसरी, यो खेलाडी पनि होइन के पनि, उसको आफ्नो प्रोफेसनल छ होला तर ऊ खेलाडी होइन भने उसले खेलाडी भन्नु पाइएन होइन. अनि त्यो चिज अनि कतिले अब आफ्नो पदीय मर्यादा, जस्तो कि म हजुरलाई एकछिन इक्जाम्पल है, हजुरलाई म एकछिन कुनै पोस्ट दिउँ अनि पोस्ट दिइसकेपछि तपाईँ त आधिकारिक चाहिँ भयो तर टेक्निकल त भएन नि त. भोलि तपाईँले मलाई यो ब्लक भनेको के हो, यो पच भनेको के हो, यो भनेर तपाईँले चाहिँ उल्टो मलाई सिकाउन आउनु भयो भने त्यहाँ त मिस्टेक भयो नि. नेपालमा चाहिँ यो प्रविधि मजाले छ, उसले हामीलाई हाम्रो अगाडि मजाले देखिरहेको छ, ऊ खेलाडी पनि होइन के पनि होइन, तर उसलाई एउटा पद दिइसकेपछि तँ भन्ने, तिमी भन्ने, गधा भन्ने, तेरो पेट ठुल भएछ भन्ने, तेरो यो भएछ भन्ने, त्यो भएछ भन्ने होइन. उनीहरूको क्षेत्र अधिकारभित्र नपर्ने कुरो हामीलाई किन गर्ने, जे जाने छ त्यो भन्नुहोस् न, हामी मान्छौँ नि त उसलाई. त्यो छ. अनि भयङ्कर एकदमै विकृति के छ भन्दाखेरि खेलकुदभित्रको कुराहरूमा चाहिँ तपाईँको यो खालको विथितिहरू, यो जुन अनप्लेयरहरूलाई विदेश पठाउने चिजहरू, त्यो चिजहरू जति पनि अहिले चलिरहेछ लाखौँ पैसा लिएर, अनि आफूलाई चाहिँ हो भनेर एउटा पब्लिकको सामु, मिडियाको सामु, पत्र पत्रिकामा आइरह हुन्छ भने तपाईँको त्यही व्यक्तिहरू के हामी त यस्तो मान्छे हो भनेर पत्र पत्रिकामा आइरह हुन्छ क्या. अनि पत्र पत्रिकामा आएपछि त सम्बन्धित निकाय खेलकुद परिषद, खेलकुदमा पनि प्रशासन शाखाहरू छ होला नि त, हो कि होइन. यो मान्छे त कहीँ देखाइ नि छैन, कहीँ कुनै गेम खेलेको होला नि छैन, के पनि छैन, यो हो कि होइन भने छानबिन गर्नु पर्दैन भने उनीहरूले नगर्ने कहाँ. हामीले यो मान्छेले यसो यसो गर्छ भने प्रुफ लिएर अनि समाउँछु भन्छ क्या. अब त्यसो भयो, अब हामीले गाउँमा चोर आयो भने हामीले समातेर पुलिस बोलाउनु पर्ने होला होइन. अब त्यो हामीले समाउनु नसकेर त पुलिस बोलाउनु पऱ्यो त, हामीले त यसो सूचन दिने बाँकी छानबिन गर्ने काम त उनीहरूको होला नि त. त्यो गर्दैन नेपालमा, मौन छ सरकार, यहाँ न स्थानीय निकायले केही गर्छ, न प्रदेशले केही गर्छ, न जिल्लाले केही गर्छ, न कसैले केही गर्छ त कसलाई गर्छ भने आफ्नो नातेदार हुनु पऱ्यो, आफ्नो नजिकको मान्छे हुनु पऱ्यो. नभए नजिकको मान्छे भयो भने खेलाडी बन्न पनि पर्दैन, केही बन्न पनि पर्दैन, कसरी कसरी बजेट आउँछ. नत्र त अहिलेसम्म गाउँ गाउँ वडा वडामा आएको बजेटसु त के गर्छ भने खेलकुद बजेट छ अनि उसले सिधै सोचेर राखेको हुन्छ, खेलाडीलाई झन् नदिने, ऊ त्यो तिनजना फुटबल खेलाडीले दुइटा जुत्ता किनिदिने, एउटा जर्सी हालिदिने, अरू पैसा चाहिँ कि यो वन समितिमा हालिदिने, कि पानी समितिमा हालिदिने, यो बाटो समितिमा हाल्ने, तर खेलाडीले नदिने टाइपकै छ.